यिनी हुन् लक्ष्मी कुमारी चौधरी। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी कुमारी चौधरी, घर अब सिसाडे नौ बग्रपुर पहिला ठेगाना, हाल चाहिँ हाम्रो यो भगवानपुर पर्छ। मेरो परिवारमा एउटा सासुरा हुनुहुन्छ, हामी दुईजना श्रीमान श्रीमती, एउटा छोरी दुई वर्ष कि। अहिले लक्ष्मीले एग्रोभेट र उनका श्रीमानले मेडिकल सञ्चालन गरिरहेका छन्। हामी दुवैजना श्रीमान श्रीमती आफ्नो व्यवसाय गरिरहेछन्। श्रीमानले सिएमए पढ्नु भएको छ, उहाँले आफ्नो व्यवसाय गरिराख्नु भएको छ, र मैले त्यो मिनी जेटेप पढेको कृषि त्यो कोर्स दिएको कारणले चाहिँ म आफ्नो एग्रोभेट चलाइरहेको छु। यसका साथै लक्ष्मीले श्रीमान र ससुरासँग मिलेर तरकारी खेती पनि गरिरहेकी छन्। अहिले लक्ष्मी खुसी साथ जीवन निर्वाह गरिरहेकी छिन्। तर उनको विगत भने फरक थियो। मेरो बाल्यकाल र कमलरीबाटै भेटो। अब त्यो 7-8 वर्षको भएदेखि म कमलरीमा बसेँ। लगभग म 5 वर्ष कमलरी बसेँ। पहिला जिम्मेदारहरूको त्यही चलन नै थियो। अब कमलरी दिँदाखेरि अब खेती दिने या त नदिने भन्ने, अनि कमलरी बस्दाखेरि अधि दिन्थ्यो होइन भने त त्यतिकै अब अरू कमाउन पनि जानु पर्थ्यो। त्यही भएर अब उहाँ बाबा र आमाको लागि पनि हामी कमलरी बस्न बाध्य भयौँ। कमलरी बसेरै भए पनि लक्ष्मीले 8 कक्षासम्म पढिन्। नाम लेखाउनु त लेखाएको थियो तर राम्रोसँग पढ्न पाउँदैन थियो। अब पहाडीको घर हो, सबै काम गर्नु पर्थ्यो। कहिले काहीँमा त धेरै जसो क्लास छुटिहाल्थ्यो। हुन त फेल भएन, म 8 फेल भएन। मेहनत गरेर रातिसम्म पढ्थेँ। बिहानै उठ्ने बित्तिकै फेरि पारीको घर सबै काम सघाउनु पर्थ्यो। एउटा भैँसी थियो, त्यसको सबै चिज हेरचाह गर्नु पर्थ्यो। घाँस काट्नु पर्थ्यो, दाउरा चाहिँ जानु पर्दैन थियो। यस्तो अलि अपाङ्ग भएको कारणले दाउरा चाहिँ गर्न दिँदैन थियो। लक्ष्मी कमलरी बसेको घरबाट छुटकारा पाउन चाहन्थिन्। यसको लागि उनले प्रयास पनि गरिन्। एकचोटि म आउनको लागि त्यहाँबाट भागेर घरसम्म गएकी थिएँ। अब बजेन म त्यो कमलरी भनेर आमा बोले भने, तर आमा बाबाले फेरि जानै पर्छ भनेर कर गर्नुभयो। फकाइ फुलाइ गरेर फेरि लग्नुभयो, अनि फेरि बस बाध्य भएर फाकेको थियो। अनि पछि फेरि त्यही सानले उद्धार गरिदिउँ। कमलरी बसेको ठाउँबाट उद्धार भइसकेपछि संस्थाले नै उनलाई मिनी जेटिए पढ्ने व्यवस्था गरिदियो। उद्धार गरिसकेपछि म एकैचोटि म त्यो टेक्निकलमा कम त्यो हाम्रो यहाँ दाङको 10 कमलरीहरूलाई मिनी जेटिएको रूपमा पढाउन कोर्स मिल्यो, र अरू साथीहरू पनि अरू सिपमूलक तालिममा पनि जानुभयो। त्यसै को क्रममा म यही राप्ती टेक्निकल स्कुलमा लर्मटीमा अरू साथीहरूसँग पनि म पनि गएँ। अनि 1 कोर्स पुरा गरिसकेपछि म त्यही सानमा त्यो ओजेटी गरिसकेपछि फेरि सानमै 3 मिनी जिटिएको रूपमा काम गरेँ। मेरो कार्यक्षेत्र चाहिँ गोबडिया थियो। मिनी जिटिएको रूपमा संस्थामा रहेर लक्ष्मीले आफूले सिकेका कुराहरू कृषकहरूलाई बाँडिन्। अनि हामी ठाउँ ठाउँ फिल्डमा गएर कृषकहरूलाई एक ठाउँमा जम्मा गरेर जस्तै तरकारी खेती गराउने, आइपिएम बिडीद्वारा त्यो मल बनाउने, प्राङ्गारिक मल बनाउने काम, यस्तै सबै किसिमको चाहिँ तालिम सिकाउने गर्थ्यौँ। र उनीहरूलाई मौखिक रूपमा मात्र नभएर त्यो प्र्याक्टिकल समेत गराउँथ्यौँ। त्यहाँ अब 3 यस्तै भेट्यो, उनीहरूसँगै काम गर्दाखेरि एकदम रमाइलो हुन्थ्यो। 3 घरायसी कारणले गरिराखेको जागिर छोड्न लक्ष्मी बाध्य भइन्। त्यही 3 काम गर्दा गरेँ। त्यसै बिचमा चाहिँ मेरो बिहा पनि त्यहीबाट भएको हो। अनि बिहे भइसकेपछि मैले लगभग 1 बिहे भए पनि काम गरेँ। र पछि अब घरमा कोही नभएर सासु हुनुहुन्थ्यो, जेठानी पनि नेपालगञ्ज बस्नुहुन्थ्यो। त्यही भएर घरको काम पनि आफै हेर्नु परेको कारणले म जागिर छोड्न बाध्य भएँ। त्यसपछि म छोडेर आफ्नो श्रीमानले मलाई
हौसला दिनुभयो कि जागिर मात्रै खानुपर्छ भन्ने होइन कि हामीले आफै आफ्नो घरमा पनि व्यवसाय गर्न सकिन्छ भनेर हौसला दिनुभयो र हामी तरकारी खेती पनि सँगै मिलेर गरिरहेको थियौँ। पछि बच्चा भएपछि मैले यो एग्रोभेट सञ्चालन गरेँ। लक्ष्मीले आफूसँग भएको पैसा र सहकारीबाट 50,000 ऋण लिएर यो व्यवसाय सुरु गरेकी हुन्। हाम्रो जस्तै कमलारी दिदी बहिनीहरू एउटा लावज जुनी ऋण सहकारी संस्था खोलेछौँ। त्यहीबाट म सेयर सदस्य भएको नाताले चाहिँ उहाँ त्यही सहकारीबाट लोन लिन चाहिँ मलाई सजिलो भयो र अलिकति पैसा मसँग पनि थियो तर त्यति न त्यो पुग्दैन भनेर ऋण लिएँ अनि त्यहाँबाट त्यही लोनबाटै आफ्नो एग्रोभेट सञ्चालन गरेँ। लक्ष्मीले सञ्चालन गरेको यो एग्रोभेटबाट उनलाई मात्र नभएर समुदायलाई पनि फाइदा पुगेको छ। एग्रोबाटबाट त सर धेरै फाइदा छ सर, किनकि टाढा जाने भन्दा पनि एग्रोभेटमा अब हामीले कृषक काम एग्रोभेटैबाट सब फाइदा उठाए सर, होइन? बिउ बिजन, धानको बिउ, तरकारी बिउ र कीटनाश, त्यहीबाट एग्रोभेट सर फाइदा पाएँ सर। कृषकहरूलाई विषादी जस्तै भयो, विषादी भयो, बिउ बिजन भयो अनि भेटनरीको सामान भयो, त्यो उनीहरूको के चाहिएको छ त्यही अनुसार उनीहरूको माग अनुसार परिपूर्ति गर्ने गर्छ। लक्ष्मीलाई उनका श्रीमानले पनि धेरै सघाउँछन्। अब उहाँले बिहान नै उठेर खाना पकाउनुहुन्छ, मैले पसल खोलिदिन्छु उहाँको, अनि खाना पकाइसकेपछि पसलमा बस्नुहुन्छ, फेरि खानासँगै खान्छन्। खाना खाइसकेपछि फेरि आफ्नो आफ्नो पसल हेर्छन्। अनि कुनै समयमा ग्राहक आएन, फुर्सद हुन्छ, त्यो बेलामा पछाडि एकजना, कहिले म जान्छु, कहिले उहाँ जानुहुन्छ काम गर्न। तरकारी खेती गरेर पनि लक्ष्मीले राम्रै आम्दानी गरिरहेकी छिन्। मेरो खास गरी जम्मा 1.5 कट्ठा मात्रै जग्गा छ र त्यसबाहेक मैले त्यो भाडामा चाहिँ भाडामा अरू जग्गा जोडेर चाहिँ लगभग 5-6 कट्ठासम्म तरकारी खेती गरिरहेको छु। अहिले म तरकारी खेती भन्दाखेरि त्यो भिन्डी, लौका अनि बोडी भयो अनि टमाटर भयो सिजन अनुसारको तरकारी खेती गर्छु र बेमौसमी धेरैजसो म सिजनभन्दा बेमौसमी तरकारी खेती गरिरहेको छु। बेमौसमी तरकारीबाट धेरै फाइदा हुन्छ र करेला पनि फलिरहेछ र हामी ठाउँ ठाउँमा चाहिँ पुर्याइरहेछौँ र धेरैजसो फेरि घरबाटै बिक्री भइरहेछ। लक्ष्मी आफ्नो आम्दानीबाट निकै सन्तुष्ट छिन्। अहिले चाहिँ पहिलाको भन्दा कमाइ जे होस् एकदम राम्रो भइसकेको छ। अब महिनामा 16,000 आम्दानी हुन्छ यो एग्रोभेटबाट र सँगसँगै तरकारी खेतीबाट वार्षिक 1-1.5 लाखसम्म आम्दानी भइरहेको छ। संस्थाको सहयोग र उनको मेहनतले अहिले लक्ष्मी सफल बनेकी छन्। एकदम दुःख थियो पहिला मेरो सानैदेखि दुःख, अनि कमलरी बसेँ, कमलरीमा पनि अब दुःखैले जीवन बिताएँ भनौँ, अनि पछि यस्तै दुःख गर्दा गर्दै सङ्घर्ष गरेको बेलामा चाहिँ मलाई चाहिँ स्वानले उद्धार गरिदिएपछि मैले आज यस्तो अवस्थामा आइसकेको छु। अहिले चाहिँ अब मेरो भनौँ जिन्दगी भन्यो।